नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग छु र आजको यो व्यवसायमा चाहिँ मैले एउटा कुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु। दर्शकवृन्द, त्यसो त यो जन्म कुण्डली जसको हो उहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय अनि आफ्नो नाम गोप्य राखिदिनका लागि अनुरोध गर्नुभएको थियो। त्यही कारणले गर्दा मैले उहाँको जन्ममिति, जन्मस्थान र जन्म समय अनि उहाँको नाम गोप्य राखेर यो कुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु। दर्शकवृन्द, त्यसो त तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले 7 नम्बर लेखेको देख्नु भएको छ। यो कुण्डली तुला लग्नको भयो। अनि यहाँनिर चाहिँ तपाईँले 8 नम्बर लेखेको ठाउँमा चन्द्रमा देख्नु भएको छ। त्यही कारणले गर्दा यो कुण्डली जसको हो उहाँको चाहिँ वृश्चिक राशि भयो र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ चन्द्रमा चाहिँ विशाखा नक्षत्रको 4थो चरणमा छ। त्यसैले उहाँको राशिको नाम तोबाट उठेको देखिन्छ। यो जन्म कुण्डली जसको हो उहाँ चाहिँ राक्षस गणको मान्छे हुनुहुन्छ। त्यसो त राक्षस गणको मान्छेले देवगणको मान्छेसँग चाहिँ कोही कुनै काम, पेसा, व्यवसाय जुन लामो समयसम्म चल्ने प्रकृतिका सम्बन्ध आदि हुन्छन्, यी सम्बन्धहरू नराखेको राम्रो हुन्छ। यदि राखियो भने सम्बन्धमा चाहिँ दरार उत्पन्न हुने हुन्छ र सम्बन्ध खराब हुने हुन्छ। त्यसो त यो सामान्य चिज हो, तर सामान्य चिज हुँदाहुँदै पनि यो चिजमा चाहिँ तपाईँ हामीले विचार गर्न सक्यौँ यदि भने तपाईँ हाम्रो सम्बन्धहरू जुन खराब भएर जान्छन् नि, त्यो खराब भएर जानबाट चाहिँ जोगाउन सकिन्छ। त्यसो त यो कुण्डली जसको हो उहाँको चाहिँ वृश्चिक राशि रहेको देखिन्छ। वृश्चिक राशि जलीय राशि हो अनि स्थिर राशि पनि हो र वृश्चिक राशि चाहिँ एक हिसाबले बलवान राशि मानिन्छ। यो जन्म कुण्डली जसको हो उहाँ चाहिँ आफ्नो विचारमा अडिग हुनुहुन्छ। चाहे आफू गलत भए पनि आफूले गरेको निर्णयबाट चाहिँ यो जन्म कुण्डली जसको हो उहाँ चाहिँ पछाडि चाहिँ हट्नुहुन्न। यो जन्म कुण्डली जसको हो उहाँ चाहिँ परिस्थितिलाई आफ्नो अनुकूल बनाउनका लागि लडिरहने खालको हुनुहुन्छ। जस्तो परिस्थिति छ त्यही परिस्थिति अनुसार ढल्ने नभइकन यो जन्म कुण्डली जसको हो उहाँ चाहिँ आफ्ना लागि विकट र विपरीत परिस्थिति सिर्जना भइरहेको अवस्थामा पनि त्यसलाई आफ्नो अनुकूल बनाउनका लागि पर्ने प्रकृतिको हुनुहुन्छ। त्यसो त यो जन्म कुण्डलीको लग्नमा तुला राशिको उदय भएको छ। त्यसो त जीवनको असन्तुलित पक्ष र पाटोलाई चाहिँ सन्तुलित बनाउनैमा चाहिँ यो जन्म कुण्डली जसको हो उहाँको जीवन व्यतीत भएको देखिन्छ। विशेष गरी यहाँनिर लग्नमा विषम राशि देख्नु भएको छ तपाईले र लग्नको डिग्रीको आधारमा हेर्दाखेरि चाहिँ यो लग्न जुन छ यो चाहिँ कुमार अवस्थामा छ भने लग्नेश जो छ नि शुक्र त्यो चाहिँ यहाँनिर सो राशिमा छन्। तर यहाँनिर चाहिँ तपाईले बाल अवस्थामा देख्न सक्नुहुन्छ अष्टम भावमा। यसले चाहिँ के कुरालाई पनि दर्शाउँछ भन्दा जीवनमा आयुको पक्ष चाहिँ बलवान रहेको देखिन्छ। यस्तो स्थितिमा आयुलाई चाहिँ वृद्धि गरेको देखिन्छ। तर शरीर चाहिँ रोगी देखिन्छ। विशेष गरी उहाँको शरीरमा दीर्घ रोग रहेको देखिन्छ। लग्नेश यो कारक ग्रह अष्टम भावमा गई बसेको छ। त्यसो त जीवनमा यो जन्म कुण्डली जसको हो उहाँको जीवनकालमा चाहिँ एकदमै नसोचेको उतार चढावहरू चाहिँ एकदमै धेरै झेलेको देखिन्छ र भोलिका दिनमा पनि जीवनमा नसोचेका उतार चढावहरू अधिक देखा पर्नेछन् जीवनमा र जीवन उतार चढावका बावजुद चल्नेछ। र तपाईले यहाँनिर यो कुण्डलीको आधारमा हेर्नु पर्दाखेरि तपाईँ आफैले गरेको निर्णयका कारण वा आफ्नै व्यवहारको कारण समस्यामा पर्ने खालको चिना भएको कारणले गर्दा तपाईले आफ्नो जीवनकालमा मनले भन्दा पनि मस्तिष्कले सोचेर काम गर्नुपर्ने हुन्छ।
अन्यथा यस्तो स्थितिमा आफैले गरेको कर्मका कारण अथवा आफैले गरेको कोही कुनै यस्तो निर्णयका कारण तपाईँ आफ्नो जीवनकालमा बदनाम समेत हुनुहुनेछ। तपाईको कुण्डलीमा धनेश तथा सप्तमेश जो छन् त्यो मङ्गल छन् र यहाँनिर धन स्थानमा सो राशिमा कुमार अवस्थामा छन् र त्यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ चन्द्रमा पनि छन्। यहाँनिर चन्द्रमाको निजभङ्ग भएको छ, चन्द्रमा चाहिँ दशमेश पनि छन्। यसले चाहिँ के कुरालाई दर्शाउँछ भन्दा तपाईँले नि आफ्नो जीवनकालमा धनको अभाव एवं कमी चाहिँ तपाईँले झेल्नुपर्ने छैन। त्यसो त तपाईँको जीवनकालमा धनको अभाव चाहिँ देखिँदैन, तर परिवार तथा कुटुम्बसँगको सम्बन्ध चाहिँ खराब भएको देखिन्छ। तपाईँको परिवार तथा कुटुम्बसँगको सम्बन्ध तपाईँको खस्रो स्वभावका कारण जे हो त्यही भन्दाखेरि चाहिँ तपाईँको जे हो तपाईँले जे देख्नुभयो त्यही कुरालाई बताउँदाखेरि बोल्दाखेरि परिवारसँग सम्बन्ध बिग्रिने खालको चिना छ। त्यही कारणले गर्दा तपाईँले आफूले देखेकै कुरा पनि तपाईँले सत्य कुराहरूलाई पनि बताउने बेलामा अलिकता नम्रतापूर्वक अथवा त्यसलाई चाहिँ घुमाएर अलि सहज बनाएर चाहिँ तपाईँले आफ्नो कुरा राख्ने तथा बताउने गर्नुभएको खण्डमा तपाईँको भोलिका दिनमा पारिवारिक सम्बन्ध बिग्रिनबाट तपाईँलाई जोगाउनेछ। तपाईँले आफ्नो जीवनकालमा नराम्रो, खस्रो र तितो कुरालाई पनि राम्रो बनाएर बोल्ने कला चाहिँ सिक्न जरुरी छ। तपाईँको कुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ विवाह पश्चात धनको त वृद्धि भएको देखिन्छ भने विवाह पश्चात तपाईँ जुन घरमा चाहिँ विवाह गरेर जानुभएको छ सो घरका व्यक्तिसँगको सम्बन्ध बिग्रिँदै गएको देखिन्छ। त्यसो त तपाईको कुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ तपाईको भोलिका दिनमा नि तपाईको चाहिँ दाँतमा समस्या देखिन सक्छ। तपाईले आफ्नो दाँतलाई चाहिँ पहिलेदेखि नै हेरचाह गर्नमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, अन्यथा भोलिका दिनमा दाँतसँग सम्बन्धित समस्याको तपाईले सामना गर्नुपर्ने हुन्छ। त्यसो त यहाँनिर पराक्रमेश तथा रोगेश गुरु छन् जो चाहिँ यहाँनिर द्वादश भावमा गइबसेको देखिन्छ र यहाँनिर चाहिँ तपाईको केतुको साथमा पीडित पनि देखिन्छ। अब यस्तो स्थितिमा चाहिँ तपाईले आफूभन्दा मुनिका उमेरका हिसाबले साना व्यक्तिहरूसँगको सम्बन्ध तपाईको जीवनकालमा खराब गरिदिने हुन्छ। यस्तो स्थितिमा तपाईभन्दा साना भाइ बहिनीसँगको सम्बन्धलाई समेत खराब गरिदिने हुन्छ र उनीहरूको कारणले तपाईलाई त्यस्तो कोही कुनै लाभ हुने छैन, बरु उनीहरूको कारण तपाईको जीवनकालमा खर्चको वृद्धि गरिदिने छ भने तपाईभन्दा सानो, विशेष गरी तपाईभन्दा तल भाइ छन् यदि भने उनका लागि समेत तपाईको कुण्डलीले हानि गरेको देखिन्छ। यस्तो स्थितिमा तपाईले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। तपाईले गलामा चाहिँ विशेष विचार गर्नुपर्ने हुन्छ। मौसम परिवर्तन सँगसँगै तपाईमा जुन टन्सिलको समस्या हुन्छ नि, टन्सिल र गलाको समस्या चाहिँ तपाईले झेल्ने प्रकृतिको कुण्डली छ। त्यसो त तपाईले बेलैमा विचार गर्न सक्नु भएन यदि भने गलासँग सम्बन्धित थाइराइडको समेत तपाईले सामना गर्नुपर्नेछ। त्यही कारणले गर्दा बेलैमा तपाईले आफ्नो खानपानलाई चाहिँ विशेष विचार गर्नुपर्ने हुन्छ। तपाईको कुण्डलीको आधारमा सुखेश तथा पञ्चमेश शनि यहाँनिर चाहिँ आफ्नो नीचको राशिमा सप्तम स्थानमा गई बसेको छ भने यहाँनिर चाहिँ तपाईको पञ्चमेश छन् शनि अनि सुखेश पनि छन् जो चाहिँ यहाँनिर सप्तम स्थानमा नीचको घरमा गई बसेका छन् र सप्तमेश चाहिँ यहाँनिर वृश्चिक राशिमा आफ्नै घरमा छन् तर सप्तम स्थानबाट षडाष्टक योग बनाएर बसेका छन्। अब यस्तो स्थितिमा तपाईलाई चाहिँ कस्तो फल मिलिरहेको देखिन्छ त भन्दा यस्तो स्थितिमा घरभित्रको तपाईको सुख शान्ति चाहिँ मैले यो कुण्डलीमा कति पनि देख्दिनँ। विशेष गरी यस्तो स्थितिमा चाहिँ तपाईको घरको सुख शान्तिलाई हानि गर्ने हुन्छ। मुख्य कुरा तपाई आफूले बनाएको घरमा
घरै भए तापनि तपाईँको यहाँनिर आफ्नो घर त देखिएको छ, तपाईँको आफ्नै घर भए तापनि त्यो घरमा तपाईँले सुखको अनुभव चाहिँ गर्नुहुने छैन। मुख्य कुरा दाम्पत्य जीवन नै खराब हुने भएको कारणले गर्दा, दाम्पत्य जीवन नै खराब हुने प्रकृतिको छिना भएको कारणले गर्दा जीवन साथीको कारण मनको शान्तिलाई समेत हानि गरेको देखिन्छ। विशेष गरी तपाईँको यो कुण्डलीमा दाम्पत्य जीवन जो छ त्यो दाम्पत्य जीवन चाहिँ खराब देखेको छु मैले। त्यसो त तपाईँको नवांश कुण्डलीबाट हेर्दा पनि तपाईँको दाम्पत्य जीवन खराब देखिन्छ। लग्न कुण्डली एवं नवांश कुण्डली दुवैले नै तपाईँको दाम्पत्य जीवनलाई खराब दर्शाएको छ। र तपाईँ छोरी मान्छे हुनुहुन्छ, त्यसो त छोरी मान्छेको कुण्डलीमा बृहस्पति पतिकारक हुने भएको कारणले अनि लग्न कुण्डलीमा बृहस्पति पनि द्वादश स्थानमा केतुको साथमा पीडित हुनु तथा सप्तमेश आफूबाट षडाष्टक स्थितिमा रहनु तथा सप्तम स्थानमा नीचको शनि हुनुले विशेष गरी तपाईँको दाम्पत्य जीवन खराब रहेको कुरालाई दर्शाउँछ। र यस्तो स्थितिमा तपाईँको कुण्डलीमा प्रेम विवाहको योग त बनेको छ, तर तपाईँको जस्तो चिना भएको व्यक्तिले आफ्नो जीवनकालमा प्रेम विवाह गर्नबाट चाहिँ जोगिनुपर्ने हुन्छ। अनि तपाईँको जस्तो कुण्डली भएको व्यक्तिले आफ्नो जीवनकालमा आफूभन्दा उमेरले जेठो व्यक्तिसँग विवाह गर्नुपर्ने हुन्छ। प्रथम कदाचित तपाईँले कान्छो व्यक्तिसँग विवाह गर्नुभएको खण्डमा तपाईँको दाम्पत्य जीवनमा तपाईँले सुख पाउनुहुने छैन। तपाईँको जन्मकुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ यहाँनिर दुईटा विवाहको योग बनेको देखिएको छ। त्यसो त यदि यो कुण्डली तपाईँको जीवनसँग तपाईँले मलाई दिनुभएको समय वास्तवमै म्याच गर्छ यदि भने तपाईँको दुईटा विवाह भएको हुनुपर्छ र अहिले यति बेला तपाईँको जीवनसाथी जो हुनुहुन्छ त्यो तपाईँको जीवनकालमा दोस्रो श्रीमान हुनुपर्छ। त्यसो त तपाईँको यो जन्मकुण्डलीको आधारमा हेर्दाखेरि तपाईँको जन्मकुण्डलीमा सन्तानको सुख पनि तपाईँलाई श्रेष्ठ कोटिको राखेको छैन। र यो जन्मकुण्डलीको आधारमा हेर्दाखेरि पञ्चमेश जो छ नि, पञ्चमेश यहाँ नीचको राशिमा जानु तथा पञ्चम भावको कारक जो गुरु हुन्छन्, कारक पनि केतुको साथमा व्यय स्थानमा पीडित हुनु, यो स्थितिलाई हेर्दाखेरि तपाईँको जीवनकालमा तपाईँले सन्तान त पाउनु भएको देखिन्छ र सन्तान पाएर पनि तपाईँलाई सन्तानको सुख चाहिँ देखिँदैन। विशेष गरी यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो जीवनकालमा सन्तान पाएर पनि सन्तानबाट सुख नपाउने प्रकृतिको कुण्डली भएको कारणले गर्दा तपाईँले जे गर्नुहुन्छ नि सन्तानका लागि आफ्नो कर्तव्य सम्झिएर गरिदिनु तपाईँका लागि श्रेष्ठ रहन्छ। र तपाईँले आफ्नो कर्तव्य सम्झिएर आफ्नो कर्तव्य निर्वाहमा मात्रै गर्नुभयो यदि भने, सन्तानसँगको एक न ठुलो अपेक्षा नराखिकन कर्तव्यको निर्वाह मात्रै गर्नुभयो यदि भने भोलिको दिनमा चाहिँ तपाईँलाई एक हिसाबले सुखद जीवन जिउनका लागि सहयोग गर्नेछ। र तपाईँको चाहिँ यो कुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ यस्तो स्थितिमा कतिपयलाई चाहिँ पहिलो कुरा सन्तान प्राप्तिकै क्रममा एकदमै बाधा पर्छ भने कतिपयलाई चाहिँ सन्तानको प्राप्ति भइसके पश्चात पनि सन्तानको सुख मिल्दैन। तपाईँको कुण्डलीमा सन्तान त प्राप्त गरेको देखिन्छ, तर प्राप्त सन्तानबाट तपाईँलाई सुख नभएको देखिन्छ। र तपाईँको कुण्डलीको आधारमा हेर्दाखेरि तपाईँले शत्रुलाई त परास्त त गर्न सक्नुहुन्छ, तर तपाईँको जीवनकालमा तपाईँको जीवन साथी नै तपाईँसँग शत्रुता राख्ने हुने भएको कारणले गर्दा यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नै जीवनसाथी दुश्मन बन्यो यदि भने चाहिँ तपाईँले दुईटा विवाहमा पनि सुख पाउनुहुने छैन। र तपाईँको जस्तो चिना भएको व्यक्तिले मुख्य कुरा एउटा चिज चाहिँ विशेष ध्यानमा राख्नुपर्छ। त्यो के हो भन्दा यस्तो स्थितिमा चाहिँ व्यक्तिले कहिल्यै पनि उमेरका हिसाबले कान्छो व्यक्तिसँग चाहिँ विवाह गर्नु हुँदैन। विवाह गरियो यदि भने त्यो सम्बन्ध खराब भएर निश्चित रूपेण जान्छ। र तपाईँको चाहिँ जन्मकुण्डलीमा तपाईँको अष्टम शुक्र भएको व्यक्ति हुनुहुन्छ तपाईँ है। त्यसो त
तपाईले आफ्नो जीवनकालमा आफू मरेरै गए तापनि तपाईलाई समाजमा मानिसहरूले सम्झिने ठाउँ चाहिँ बन्छ। तर तपाईको कुण्डलीमा तपाईको शेखा पछाडि पनि, तपाईँ मरेर गइसके पछाडि पनि तपाईको समाजका व्यक्तिले तपाईलाई सम्झिने ठाउँ चाहिँ राखेको छ। तर यो चाहिँ तपाईको बुद्धि पुगेन यदि भने तपाईको गलत हरकत तथा क्रियाकलापका कारण तपाईलाई उनीहरूले सम्झिने स्थिति बन्नेछ। त्यही कारणले गर्दा मैले अहिले अगाडि पनि भनेको थिएँ, आफूले कुनै पनि निर्णय गर्नुपर्दा, कुनै पनि काम गर्नुपर्दा अत्यन्तै सावधानीपूर्वक तपाईले काम गर्नुपर्ने हुन्छ। अन्यथा जीवनमा एक समय आफैले गरेको कर्मको कारण तपाईँ बदनाम हुनुहुनेछ। तपाईको कुण्डलीमा भाग्येश तथा व्यायेश बुध जो छन् त्यो चाहिँ यहाँनिर कार्यस्थानमा छन्, जहाँ चाहिँ लाभेश सूर्यको साथमा अस्त छन्। यहाँनिर सूर्य चाहिँ दिग्बली अवस्थामा छन्। अब यस्तो अवस्थामा तपाईलाई कस्तो फल मिल्छ त भन्ने कुरा हुन्छ। यसले चाहिँ के दर्शाउँछ भन्दा तपाईलाई तपाईको जीवनमा भाग्यले चाहिँ राम्रोसँग साथ दिएको देखिँदैन। यहाँनिर तपाईको कुण्डलीको आधारमा हेर्दाखेरि तपाईलाई कतिपय व्यक्तिहरूले तपाईलाई घमण्डी व्यक्तिको रूपमा लिने गर्छन्। के कारणले अरूले तपाईलाई घमण्डी भन्छन् त भन्दा तपाईले नि जो कसैले भनेको कुरा हत्तपत्त विश्वास गर्नुहुन्न। जुन कुरा दुई वा दुई भन्दा अधिक स्थानबाट आयो, एउटै कुरा आयो भने मात्रै तपाईले विश्वास गर्नुहुन्छ, अन्यथा तपाईले विश्वास गर्नुहुन्न। त्यही कारणले गर्दा पनि तपाईलाई कतिपय स्थितिमा तपाईलाई मान्छेहरूले घमण्डी भन्ने गर्छन्। र तपाईको जस्तो कुण्डली भएको व्यक्तिले, अर्थात् तपाईले आफ्नो जीवनकालमा कसैले गल्ती गर्यो यदि भने, चाहे त्यो तपाईको आफ्नै मातापिता नै किन नहोस्, चाहे त्यो तपाईको आफ्नै छोराछोरी नै किन नहोस्, आफ्नै जीवनसाथी नै किन नहोस्, त्यसलाई तपाईले माफ चाहिँ गर्नुहुन्न। किनकि तपाईको कुण्डली यस्तो प्रकृतिको छ, यस्तो कुण्डली भएका व्यक्तिहरूले आफ्नै निकटतम व्यक्तिले गलत गर्यो यदि भने पनि यस्तो व्यक्तिले उनीहरूलाई माफ दिन चाहिँ सक्दैनन्। र तपाईको कुण्डलीको आधारमा हेर्नु पर्दाखेरि म तपाईलाई एउटा चीज के बताउन चाहन्छु भन्दा तपाईले आफ्नो जीवनकालमा परिवारकै निकटतम व्यक्तिद्वारा जीवनमा 2 पटक धोका निश्चित रूपेण खानुहुनेछ। र तपाईले यस्तो स्थितिमा विशेष ख्याल कहाँनिर गर्नुस् भन्दा तपाईको जन्म कुण्डलीको आधारमा हेर्दा तपाईको जीवन साथी नै दुश्मन बन्ने प्रकृतिको कुण्डली भएको कारणले गर्दाखेरि यहाँनिर तपाईँ आफ्नो दाम्पत्य जीवनको मामलामा चनाखो चाहिँ निश्चित हुनुपर्छ। र तपाईले आफ्नो जीवनकालमा कोही कुनै आर्थिक कारोबार विश्वास गरेर कोही कुनै आर्थिक कारोबार चाहिँ नगर्नु होला। यदि तपाईले विश्वासका भरमा आर्थिक कारोबार गर्नुभयो यदि भने यो स्थिति तपाईका लागि अत्यन्तै खराब साबित हुनेछ। र तपाईको कुण्डलीको आधारमा हेर्दाखेरि आफूभन्दा ठुला व्यक्तिको तर्फबाट त तपाईलाई हमेशा लाभको प्राप्ति हुनेछ, तर साना व्यक्तिसँगको सम्बन्धबाट तपाईलाई हानि नोक्सानी हुने प्रकृतिको कुण्डली छ। र तपाईको यो कुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ यो कुण्डलीमा चाहिँ तपाईँ दीर्घरोगी त निश्चित हुनुहुन्छ, तर यो कुण्डलीको आधारमा हेर्नु पर्दाखेरि हुनसक्छ तपाईमा यौनजन्य रोग नै तपाईको दीर्घरोग हुनुपर्छ। त्यसो त यो कुण्डलीमा तपाईको चाहिँ विशेष गरी यो कुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ तपाईको यौन रोग नै हुन सक्ने चाहिँ सम्भावना 100मा 100% देखिएको छ। र तपाईसँग यदि यौन रोग छ यदि भने त्यो चाहिँ तपाईको ब्लडमा भएको कोही कुनै इन्फेक्सनको कारण, अर्थात् ब्लडद्वारा दोस्रो व्यक्तिमा सर्ने प्रकृतिको यौन रोग भएको हुनुपर्छ। यस्तो स्थितिमा म तपाईलाई के भन्न चाहन्छु भन्दा तपाईसँग निश्चित रूपेण दीर्घरोग छ र दीर्घरोग तपाईको यौन रोग नै हो। तर एकपटक चाहिँ तपाईले आफ्नो ब्लड राम्रोसँग चेक गराउनु होला। मलाई जहाँसम्म लाग्छ यो यदि मैले बताएको जस्तै यौन रोग छ यदि भने यो रोग तपाईको लागि सर्वथा घातक सिद्ध हुनेछ। किनकि यहाँनिर ब्लडद्वारा
सर्ने प्रकृतिको यौन रोग देखिएको छ। त्यही कारणले गर्दा तपाईँले आफ्नो जीवनकालमा नितान्तै सावधानी अपनाउनु पर्ने हुन्छ। र यस्तो स्थितिमा म तपाईँलाई के भन्न चाहन्छु भन्दा मौसम परिवर्तन सँगसँगै जब मौसम परिवर्तन हुन्छ त्यति बेला तपाईँले अझ बढी केयर गर्नुपर्ने हुन्छ। तपाईँले आफ्ना लागि अझ बढी केयर गर्नुपर्ने हुन्छ। र तपाईँको कुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ तपाईँको स्वास्थ्य स्थिति कमजोर देखियो र दाम्पत्य जीवन अनि सन्तानको सुख चाहिँ कमजोर देखिएको छ। तर यो कुण्डलीमा धनको स्थिति अत्यन्तै मजबुत देखिन्छ र तपाईँको चाहिँ आफ्नै घर देखिन्छ, तर घर भएर पनि यहाँनिर सुख चाहिँ देखिएको छैन। र अहिले तपाईँ जो जीवनसाथी हुनुहुन्छ नि त्यो जीवनसाथी चाहिँ तपाईँको कुण्डलीको आधारमा हेर्नुपर्दा दोस्रो जीवनसाथी हुनुपर्छ है। र तपाईँको यो कुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ अब अहिलेको दशा कस्तो छ पहिला चाहिँ त्यतातिर जाउँ। अहिलेको दशा जुन छ नि, अहिलेको दशा तपाईँको शुक्रमा राहुको चाहिँ दशा परिराखेको छ। र यो शुक्र चाहिँ तपाईँको लग्नेश पनि हुन् अनि अष्टमेश पनि हुन्, जो चाहिँ तपाईँको अष्टम स्थानमा बसेको छ। अनि राहु चाहिँ तपाईँको मीन राशिमा 6औं स्थानमा गएर बसेको छ। यो दशा अन्तरा जुन छ, यो दशा अन्तरा विशेष गरी तपाईँले आफ्नो स्वास्थ्यका उप विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यो दशा अन्तराले तपाईँलाई धन त दिन्छ, धनका लागि त यो दशा अन्तर्दशा तपाईँको लागि शुभ नै रहन्छ, तर तपाईँको स्वास्थ्यका लागि यही दशा अन्तर्दशा खराब रहन्छ। र यो समय अवधिमा चाहिँ भ्रमको कारण तपाईँको जीवनसाथीसँगको सम्बन्धलाई खराब गरिदिन सक्छ। अब यस्तो स्थितिमा तपाईँले जीवनसाथीलाई अधिक कचकच गर्ने नगर्नुहोस्। कहाँ गएको थिइस्, कोसँग गएको थिइस्, किन गएको थिइस् जस्ता प्रश्न आदि नगर्नुहोस्, किनकि यो समय अवधि तपाईँमा आफ्नो जीवनसाथीका मामलामा तपाईँलाई भ्रम सिर्जना गरिदिन सक्छ। र यो भ्रमको कारण तपाईँको दाम्पत्य जीवनमा दरार सिर्जना गरिदिन सक्छ। तर यही दशा अन्तरा जुन छ यो तपाईँको लागि आर्थिक उन्नति प्रदान गराउन त सहयोग गर्छ यसले, तर तपाईँको स्वास्थ्यलाई अझ बढी रुग्ण बनाइदिने खतरा छ। अब यहाँनिर योगिनी दशालाई हेरौँ। अब तपाईँको योगिनी दशा चाहिँ कस्तो गरेको छ त, अब एकपटक योगिनी दशामा हेरौँ है। अब तपाईँको योगिनी दशा हेर्दाखेरि अहिले यति बेला योगिनीमा सिद्धाको महादशा देखिन्छ अनि सिद्धाकै चाहिँ तपाईँको अन्तर देखिन्छ। सिद्धाको अन्तर छ, जुन योगिनी त तपाईँको लागि शुभ रहेको देखिन्छ है। र तपाईँको चाहिँ यो दशा अवधिलाई हेर्दा दुईटै दशा अवधिलाई कम्बाइन गरेर हेर्दा के देखिन्छ त, तपाईँको यो दशा अवधि धन धान्यका लागि तपाईँलाई सपोर्ट चाहिँ गर्नेछ, धन धान्यको वृद्धि गराउनका लागि तपाईँलाई सपोर्ट गर्नेछ, तर स्वास्थ्यलाई चाहिँ कमजोर गराइदिनेछ। र अर्को कुरा तपाईँको यो समय अवधि जुन रहन्छ नि, यो समय अवधि चाहिँ तपाईँले ख्याल गर्नुपर्ने चिज चाहिँ तपाईँले आफ्नो जीवनसाथीसँग गर्ने व्यवहारमा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अन्यथा यही दशा अवधि तपाईँको जीवनसाथीसँगको सम्बन्धलाई, दोस्रो जीवनसाथीसँगको सम्बन्धलाई समेत खराब गरिदिनेछ र तपाईँलाई दाम्पत्य जीवनको सुख नमिल्न पनि सक्छ फेरि है। यदि तपाईँको बुद्धि पुगेन यदि भने यो दशा अवधिमा जीवनसाथीलाई शङ्का गर्न चाहिँ तपाईँले ठ्याक्कै बन्द गरिदिनु होला। र तपाईँको कुण्डलीको आधारमा हेर्दाखेरि चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दा तपाईँले आफ्नो जीवनकालमा रेगुलर पिपल वृक्षको सेवा गर्ने गर्नुहोस्, जुन सेवा तपाईँको लागि विशेष लाभप्रद रहन्छ। तपाईँले पिपल वृक्षको सेवा गर्दाखेरि तपाईँको दाम्पत्य जीवनलाई मजबुत राख्न सहयोग गर्नुको साथै तपाईँको जीवनकालमा घरको सुख र शान्ति समेत वृद्धि गराउन सहयोग गर्छ। र तपाईँलाई सम्भव हुन्छ यदि भने तपाईँले मङ्गलबारको दिनको व्रत बस्ने गर्नुहोस् अथवा गणेशको उपासना गर्ने गर्नुहोस्, जुन उपासनाको बलमा तपाईँको दाम्पत्य जीवन बलवान रहनेछ र दाम्पत्य जीवनमा चाहिँ केही मधुरताको आभास गर्नुहुनेछ, तपाईँले मधुरताको वृद्धि गरिदिनेछ। र तपाईँले आफ्नो जीवनकालमा स्वास्थ्यलाई मजबुत बनाइराख्नका लागि, हुन त तपाईँ दीर्घरोगी निश्चित हुनुहुन्छ र तपाईँमा यौन रोग देखिएको छ, निश्चित रूपमा तपाईँ यौन रोगी नै हुनुहुन्छ।
तर तपाईको स्वास्थ्य पुरा तपाईँ रिकभर भएर आउनुहुन्छ त म भन्दिनँ, किनकि तपाईको कुण्डलीमा तपाईलाई रिकभर हुने प्रकृतिको रोगै देखिँदैन। यहाँनिर चाहिँ तपाईको जटिल प्रकृतिको दीर्घ रोग देखिन्छ। तर पनि तपाईको जुन रोग छ नि त्यो रोगले थप तपाईको शरीरलाई चाहिँ थप प्रताडित नगराओस् भन्नका लागि चाहिँ तपाईले के गर्नुहोस् भन्दा तपाईले चाहिँ नि कमसेकम पनि एक दिनमा 1 चम्चा चिनी तपाईले कमिलाका लागि चाहराको रूपमा अर्पण गरिदिने गर्नुहोस्, जसले गर्दा तपाईको शरीरलाई जोगाइराख्नका लागि सहयोग गर्नेछ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईका लागि समेत लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। यदि तपाईले पनि आफ्नो जन्मकुण्डलीको विश्लेषण गराउन चाहनुहुन्छ यदि भने तपाईले अपोइन्टमेन्ट लिएर सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त। नमस्कार।